कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ र आज हामीले नेकपाभित्र देखिएको विवाद, सङ्कट र नेकपाका आगामी भविष्यका बारेमा कुराकानी गर्नेछौँ र यस विषयमा कुराकानी गर्न हामीले पूर्व कानुन मन्त्री एवं नेकपाका नेता एवं सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित सांसद शेरबहादुर तामाङलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा स्वागत छ। नमस्ते। नेकपाभित्र देखिएको यो विवाद चाहिँ के हो अहिले? अब यो त धेरै लामो समयदेखि हामी यो भोग्दै आयौँ। मूलत हामी बिचका कार्यशैलीहरूको समायोजन हुन सकेको छैन र अझ भन्दाखेरि हामीले दुईटा कम्युनिस्ट पार्टी, दुईटा अलग धार र दुईटा अलग दृष्टिकोण र मान्यताको आधारमा विकास गरेको नाम कम्युनिस्ट पार्टी नै हो। तर पनि तपाईँको चाहिँ त्यो कम्युनिस्ट पार्टी सञ्चालन पद्धति र विधिमा हामीले अलि अलग चाहिँ हाम्रा मान्यताहरू हामीले विकास गरेका थियौँ र त्यो कार्यशैलीहरू समायोजन हुन सकेको छैन। प्राविधिक रूपमा कमिटीहरू केही समायोजन गऱ्यौँ, केन्द्रदेखि लिएर अब जिल्ला तहसम्मका कतिपय जिल्लाको त्यो कमिटी पनि समायोजन हुन सकेको छैन र हामी बिचमा रहेको शैलीगत भिन्नताहरू त छँदैछ, माथिदेखि तलसम्म त्यो भिन्नताहरू पनि छन् र विगतमा नेकपा एमाले भित्र पनि दुई लाइनको एक खालको सङ्घर्ष छँदै थियो र त्यो हामीले महाधिवेशनहरूमा प्रकट गऱ्यौँ पनि, किन दुईटा नेताहरू अलग अलग चुनाव लड्ने अनि त्यसपछि गुटको आधारमा चाहिँ तपाईँ चुनाव लड्ने खालको स्थिति बन्यो र त्यो पनि जीवितै थियो र त्यसैले यी सबै कुराहरूलाई मिलाएर अगाडि जाने कुरामा पार्टीका अगुवा नेतृत्वको कहीँ न कहीँ कमी रह्यो। त्यो कमी चाहिँ हामी कार्यकर्ताको नजरबाट हेर्दाखेरि त्यस्तो कमीहरू छोड्नुहुन्न थियो, सबै मिलाएर जानु पर्थ्यो भन्ने हो र त्यो कमी चाहिँ त्यो हिजो एकीकरणको बेला गरिएका कतिपय कमी कमजोरीको कारणले अहिले त्यसको विकसित रूप चाहिँ अहिले देखा परेको छ र यद्यपि पनि हामी चाहिँ अब के प्रयत्नमा पनि छौँ भने यस्तो कमी पनि नहोस् र यस्तो खालको विग्रह पनि नहोस् भन्ने हिसाबले हामी अब खटिरहेका पनि छौँ र सङ्गठनात्मक पद्धतिमा हामीले विकास गरेको चाहिँ लामो समयमा विकास गरेको कम्युनिस्ट पार्टीभित्र पनि प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर त्यो चाहिँ नेतृत्वमै स्थापित हुन्छन् भन्ने कुराको चाहिँ हामीले समाजको लोकतान्त्रिकरण र पार्टीभित्रको पनि लोकतान्त्रिकरणको विधिलाई हामीले जबज मार्फत स्वीकार गरेका थियौँ र अहिले त्यो विधि भत्काइएको छ र त्यसैले अब त्यो विधि नहुन साथ तपाईँ प्रतिस्पर्धाको विधिलाई तपाईँले चाहिँ भत्काउन साथ तपाईँ भए पनि म भए पनि कुनै न कुनै नेताको फेरो समाउनु पर्ने, त्यो समाइएन भने ती नेताले भोलि चिनो लाउँदैन कि भन्ने डर हुने अनि त्यो डरको कारणले तपाईँले हेरिराख्नु भएको छ। यत्रो पार्टीभित्र विग्रह छ तर पनि तल कार्यकर्ताहरू केही ठाउँमा अलि उच्छृङ्खल व्यवहारहरू भयो होलान् होइन, तर आम रूपमा कार्यकर्तामा वास्तवमा त्यस्तो खालको चाहिँ एकदम फ्याक भएर बहस गर्ने स्थिति बनेको छ। चैतमा महाधिवेशन गर्ने 25 देखि 30 काठमाडौँमा भन्ने कुरा तोकिएको अवस्था छ। पार्टीका एकीकरणको प्रक्रिया टुङ्गिएको अवस्था पनि छैन। नटुङ्गिकन महाधिवेशनको डेट पनि तोकेको छ, पार्टीको प्रक्रिया एकीकरणको प्रक्रिया पनि टुङ्गिएको छैन, पार्टीमा यत्रो विवाद छ होइन। अब यस्तो अवस्थामा यो कतातिर जाँदैछ त नेकपा? अब नेकपा त सही दिशामै जान्छ, यसले आफ्नो दिशा त पक्रिन्छ पनि, किनभने यसमा धेरै मान्छेहरू चाहिँ हजारौँ लाखौँ कार्यकर्ताहरू यसमा चाहिँ क्रियाशील छन्। ती कार्यकर्ताको क्रियाशीलता र उनीहरूले बोकेको एउटा मनोविज्ञान र दृष्टिकोणको आधारमा हेर्दाखेरि यो पार्टीलाई दिशाहीन ढङ्गले त अब छोड्दैन, यसले एउटा दिशा त पक्रिन्छ पनि। तर हो तपाईँले भन्नुभयो जस्तै यसको एकीकरण प्रक्रियाका कैयौँ कोर्सहरू बाँकी नै छन्, कमिटी समायोजनै बाँकी छ र कमिटी समायोजनलाई हामीले चाहिँ नोमिनेटेड विधिलाई स्थापित गऱ्यौँ, जसले गर्दा हाम्रो यो समस्या अहिले देखा पर्यो हो र सङ्गठित सदस्य मुख्य कुरो सङ्गठित सदस्य हो। सङ्गठित सदस्य हामीले मिसाउनै सकेका छैनौँ र पार्टी भनेको त्यसको सङ्गठित सदस्य, त्यसको आधार जग भनेको सङ्गठित सदस्य हो। माथि को नेता मिल्यो मिलेन भन्ने कुरो मुख्य कुरा होइन, तल तपाईँको चाहिँ आधारभूत तहमा रहेको चाहिँ सङ्गठित सदस्यको शक्तिलाई त्यसलाई तपाईँले एकै ठाउँमा समायोजन गर्नु पर्थ्यो। त्यो समायोजन अहिलेसम्म भएको छैन। अहिले पनि नेकपा एमालेको सङ्गठित सदस्यताको एउटा हो फ्रेम बाँकी नै छ
र माओवादी केन्द्रको सदस्यताको फ्रेम चाहिँ अर्को बाँकी नै छ। त्यो दुईवटा चिजलाई तपाईँले मिलाउनै सकेका छैन। दुईवटा चिजलाई नमिलाइकन पार्टी एकता भयो भनेर भन्नु पनि निरर्थक हो, त्यो राम्रो चिजै होइन। त्यो दुईवटा सदस्यताको नमिलाइकन महाधिवेशन पनि हुन सक्दैन। त्यसैले सदस्यता मिलाउने अनि त्यसपछि कमिटी समायोजन प्रक्रियालाई टुङ्ग्याउने यो सबै कोर्समा हामी जानुपर्नेमा यता अब विवाद सुरु भइसक्यो होइन। त्यसैले मान्छेलाई अन्यल लागेको छ, अब विवाद सुरु भइसक्यो, यसले महाधिवेशन पनि गर्दैन के पनि गर्दैन भन्ने मान्छेलाई लागेको छ। र मैले अघि नै भने जस्तो एउटा तहको लिडर वा कार्यकर्ताहरू बोल्दैनन्। किन बोल्दैनन् भन्दाखेरि नेताहरूले जेसुकै गरे पनि आफ्नो पक्षको वा आफ्नो फेभरको नेताको पक्षमा चाहिँ उभिने खालको स्थिति बनाउँछन्। किनभने अहिले हामीले चाहिँ प्रतिस्पर्धाको प्रणालीलाई त्यसलाई हटाइदिएका छौँ, नोमिनेटेड प्रणालीलाई स्थापित गरेका छौँ। त्यसो हुँदा नेताले भोलि चिनो लाउँदैन कि भन्ने डर छ सबैलाई, त्राहिमाम छ। त्यही त्राहिमाम रहिरहोस् भन्ने नेतामा पनि गलत खालको संस्कार विकास भएको छ। कार्यकर्ता जति सबै मेरो ढोकामा आउन्, मलाई नमस्कार गर्न आइपुगोस् भन्ने नेताहरूमा पनि यो ऊ नेता होइन, सबै नेताहरूमा त्यो खालको चाहिँ मनोविज्ञान छ। र त्यस्तो ढङ्गले चाहिँ कार्यकर्ता आइरहँदाखेरि ऊ आफूलाई म ठुलो नेता भएँ भन्ने ठान्छन्। त्यसैले यो खालको प्रवृत्ति रहेसम्म फेरि नेकपाभित्र मिलेमतो भयो, केही कुरामा लेनदेन गरेर टुङ्ग्यो भने पनि समाधान स्थायी हुँदैन। जस्तो तत्कालीन माओवादी जनयुद्ध मार्फत राज्य कब्जा गर्ने भन्ने हिँडेको एउटा त्यो विचार आइडियोलोजी बोकेको पार्टी। अब नेकपा भनेको तपाईँको एउटा प्रजातान्त्रिक धार बोकेर जनताको बहुदलीय जनवाद अङ्गीकार गरेर हिँडेको पार्टी। यो दुईटाको एकीकरणै ठिक थिएन भन्छन् नि कार्यकर्ताहरू। होइन, अब यसो त कतिपयलाई अब पार्टीभित्र विग्रह सुरु भएपछि आफ्नो विचार जन्मिने कुरा त स्वाभाविक छ। मैले सुरुमै त्यसैले भनेको कि दुईवटा आइडियोलोजी र दुईवटा तपाईँको चाहिँ मनोविज्ञान र कार्यशैलीहरू विकास गरेर चाहिँ अलग कार्यशैली विकास गरेर अगाडि बढेको पार्टी। हिजो एउटा फौजी संस्कृतिबाट विकास गरेको माओवादी र आफूलाई एउटा लोकतान्त्रिक विधिमा चाहिँ प्रतिस्पर्धाको विधिलाई स्वीकार गरेर अगाडि आएको नेकपा एमाले। अब यो दुईवटा बिचको फ्युजन गर्दाखेरि अब तपाईँको चाहिँ यसको सैद्धान्तिक अवधारणा चाहिँ के हो त भन्ने कुराको अस्पष्टता अहिले देखिएको समस्या यही हो। त्यसमा कुनै स्पष्टता छैन। त्यसैले तपाईँको चाहिँ जतिसुकै अब हिजो फौजी चाहिँ उसबाट होइन जनयुद्धको चाहिँ नीति लिएर फौजी कोणबाट चाहिँ विकास भएको पार्टी भए पनि अन्ततोगत निर्वाचन स्वीकार्नु भनेको प्रतिस्पर्धा स्वीकारेकै हो। हिजो नेकपा एमाले 49 सालदेखि जनताको बहुदलीय जनवाद भन्दै जब तपाईँको चाहिँ उसले आफूलाई संस्कारित गर्दै अगाडि बढायो, अन्ततोगत 52 देखि तपाईँको चाहिँ दीर्घकालीन जनयुद्धको नीति लिए पनि 62-63 को आन्दोलनपछि त उसले त्यो नीति त्याग्यो र तपाईँको चाहिँ 64 मा आउँदा नआउँदै प्रतिस्पर्धालाई स्वीकार गरिसक्यो। र त्यसपछि त 64, 70, 74 तीनटा इलेक्सन भइसक्यो नि। तीनटा इलेक्सनमा जब प्रतिस्पर्धालाई स्वीकार गरिसके पछाडि हिजो विकास गरेको एउटा फौजी संस्कृति, त्यो आदेशको आधारमा प्राधिकार एउटा नेताले चाहिँ माथि शीर्ष नेताले आदेश गरेपछि तल सबै मान्ने खालको परिपाटी। तर हामीले विकास गरेको माथि शीर्ष नेताले होइन, तल कार्यकर्ताले आदेश गरेको आधारमा चाहिँ हिँड्ने परिपाटी हामीले विकास गरिसकेका थियौँ। हो त यो दुईवटा बिचको फ्युजन अहिले तपाईँको चाहिँ सैद्धान्तिक रूपमा गर्न सकेको छैन र त्यसको चाहिँ ऊ चाहिँ अहिले हामी भोगिरहेका छौँ। जस्तो 15 वर्ष महासचिव चलाउनु भएका माधव कुमार नेपाल पार्टीलाई नेतृत्व गर्नुभएको, अब उहाँ अहिले जे भए पनि एउटा आफ्नो उपस्थिति जनाइरहनु भएको छ। अब पार्टी यदि विभाजन भयो भने माधव नेपालको उपस्थिति पूर्व एमालेमा हुन्छ कि उहाँ प्रचण्डसँग टाँसिएर माओवादीमै जानुहुन्छ? होइन, अब यो व्यक्तिमा हामीले त्यसरी विश्लेषण गर्न हुँदैन। किनभने उहाँ यो नेपालको चाहिँ यो मुलुकको कम्युनिस्ट आन्दोलनको एउटा अगुवा नेता हो र हिजो लामो समय कम्युनिस्ट पार्टीको मूलधारको कम्युनिस्ट पार्टीको अझ नेतृत्व अगुवाई गरेर चाहिँ लामो समय अगुवाई गर्नुभएको व्यक्तित्व हो। त्यसैले हामी विभाजनको त परिकल्पनै गर्दैनौँ। फेरि विभाजन हुन्छ होइन, अब पूर्व एमालेभित्र विभाजन होला अथवा नेकपाभित्र विभाजन होला, यस्तो कुरा त हामीले परिकल्पनै गरेका छैनौँ। बरु यद्यपि नेताहरूलाई कुन कुन ठाउँमा सेटलमेन्ट गर्नुपर्ने हो त्यो कुराको चाहिँ सेटलमेन्ट गर्ने कुरामा अब हामी सबै कार्यकर्ता पनि तयार हुन्छौँ, नेताहरू पनि तयार हुनुपर्छ। र त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ जुन ढङ्गले हामीले विकास गरेर आयौँ, एउटा लोकप्रिय कम्युनिस्ट आन्दोलन शान्तिपूर्ण जनसङ्घर्षको माध्यमद्वारा लोकप्रिय काम गर्दै होइन, तपाईँको चाहिँ सरकार पनि आउने जनताले निर्वाचित गर्छ भने अनि त्यस पछाडि लोकप्रिय काम गर्दै पुनः तपाईँको चाहिँ हामी समाजवादतर्फ उन्मुख हुनको लागि चाहिँ प्रयत्न गर्ने हाम्रो मूल थेम नै यही हो। त्यसो भएकाले यो थेमको नेतृत्व गर्दै आएको राजनीतिक दलका यी नेताहरू
तपाईँको चाहिँ व्यक्तिको आधारमा यसो वा त्यसो भनेर अब टुटफुट हुने खालको कुरामा त हामी विश्वासै गर्दैनौँ। त्यसो भए त्यो तहको एउटा व्यक्तित्व, त्यो तहको नेताहरूलाई हामीले अनर पनि गर्छौँ र उहाँहरूले चाहिँ सही कोणबाट सही दृष्टिको आधारमा नेतृत्व पनि प्रदान गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ। अब जस्तो के छ भने आम कार्यकर्ताहरूको पूर्व एमाले भनौँ न, पूर्व एमालेको आम कार्यकर्ताहरूको चाहिँ के छ बाहिर विचार भनेदेखि उहाँहरू चाहिँ माधव नेपाल र केपी ओली मिलेर गइदिए हुन्थ्यो, देश र जनताका लागि त्यो सबैभन्दा राम्रो कुरा हुन्थ्यो भनेर चाहना राख्नेहरू धेरै बाटामा भेटिन्छन् कार्यकर्ताहरू। तर त्यसो हुन सकिरहेको छैन। यो कसको कमजोरीले हो र किन जस्तो लाग्छ? अनि यसमा त अब तपाईँको चाहिँ मूल नेतृत्वहरू नै दोषी हो। हामी तल कार्यकर्ताको कुनै दोष छैन। मूल नेतृत्वहरूले नै एक खालको वातावरण तयार गर्दै जाने कुरा त नेतृत्वले नै बुझ्ने कुरा हो। नेतृत्वले कसरी वातावरण तयार गर्ने, ठिक छ तपाईँको चाहिँ चङ्गा उडाउँदाखेरि लट्टाइ आफ्नै हातमा राख, केही फरक परेन। तर त्यो चाहिँ धागो कतिसम्म छोड्ने, कसरी छोड्ने भन्ने कुराको कमसेकम त्यति हेक्का त जरुरी छ। त्यस भएको कारणले त्यस्तो कुरा त मूल नेतृत्वहरूले नै विचार गर्ने कुरा हो। उहाँहरू जो शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूले नै विचार गर्ने हो। र मूल रूपमा तल आम कार्यकर्ता चाहिँ वास्तवमा तपाईँले भन्नुभएको कुरासँग केही हदसम्म सत्यता पनि छ। किनभने लामो समय एउटा तपाईँको चाहिँ आइडियोलोजी र एउटा तपाईँ जब जसलाई मार्गदर्शक सिद्धान्तै मानेर हामीले विकास गरेर आएको कार्यकर्ता र त्यसकै एउटा सिद्धान्त, त्यही अनुसारको चाहिँ सङ्गठनात्मक पद्धति विकास गरेर आएको कार्यकर्ताहरू कमसेकम नेताहरू एक ठाउँमा बसे राम्रो हुन्थ्यो भन्ने र अहिले तपाईँले जुन भन्नुभएको छ त्यति मात्र होइन, सबै नेता एकै ठाउँमा बस्नुहोस् भन्ने नै कार्यकर्ताहरूको चाहना हो। त्यो माधव नेपाल केपी ओलीसँग मात्रै होइन, प्रचण्ड पनि सँगै रहोस् र यी नेताहरू सँगै रहेर कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी, नेकपाभित्र कुनै खालको विग्रह नहोस् भन्ने नै कार्यकर्ताहरूको चाहना हो। अहिलेको विवाद चाहिँ सत्ताको लागि, पदको लागि भन्छन् नि कार्यकर्ताहरू, के हो यो? होइन, म चाहिँ यो पद भन्दा पनि तपाईँको चाहिँ अलिकति हामीमा रहेको कार्यशैलीगत समस्याहरू हुन्। त्यो समस्याले गर्दा यो कता कता पदसँग नि जोडिएला, कहिलेकाहीँ दृष्टिकोणसँग जोडिएला होइन, अनि कहिलेकाहीँ अरू कुराहरूमा अब देखाउन सकिएला। तर पनि हामीसँग रहेको, हामीले विकास गरेको शैलीहरूको कारणले नै हो। र शैलीमा किन राजनीतिमा चाहिँ म के देख्छु भने, म पनि एउटा मान्यता राख्छु, राजनीतिमा अररो भएर एकदम म बलियो छु, म कडा छु भनेर ठिङ्ग उभिन खोज्यो भने त्यो भाँचिन्छ। तर राजनीतिमा जति लचक हुन्छ, जति निहुरिन सक्नुहुन्छ त्यो नै त्यति अग्लो हुन्छ। त्यसो भएको कारणले यति कुरा त नेताहरूले बुझ्नुपर्छ भन्ने लाग्छ। हामी अररो भयौँ, एकदम म बलियो छु, म कडा छु भनेर बस्न थाल्यौँ भने यी नेताहरूको भाँचिनुको कुनै विकल्प छैन। तर अब यत्रो लामो समय चाहिँ कोर्समा चाहिँ आइसकेको नेताहरू त्यसरी उभिन्छन् भन्ने लाग्दैन। उहाँहरू काहीँ न काहीँ एउटा चाहिँ समझदारीको पोइन्टमा आउनुहुन्छ र समझदारीको पोइन्टमा ल्याउनको लागि हामी कार्यकर्ताको पनि त्यत्तिकै योगदान छ। हामी पनि छोडेका छैनौँ नि, किनभने लामो समय हामी पनि यही पार्टीमा काम गर्दै आएको कार्यकर्ताहरू भएको हुनाले हामी पनि त्यत्तिकै चाहिँ नेताहरूले जेसै गरोस् भनेर त छोड्दैनौँ। त्यस भएको कारणले यी नेताहरूलाई एक ठाउँमा ल्याउनको लागि, समझदारी बनाउनको लागि हाम्रा पनि प्रयत्नहरू छ, जारी छ। त्यसैले मलाई लाग्छ अब यति चाहिँ रातारात अब कोही नेताहरूलाई लाग्यो अरे, तपाईँले अघि भने जस्तो कोही नेता कता उभिएर, कोही नेता कता उभिएर वा सङ्ख्या देखाएर अथवा सङ्ख्या यस्तो भयो भनेर आधारमा चाहिँ यो प्राविधिक रूपमा चाहिँ नेताहरू जानुहुन्न भन्ने लाग्छ। जस्तो गलत अर्थ नलागोस्, मैले प्रवृत्तिको मात्रै विरोध गर्न खोजेको। जस्तो के भनिन्छ भने कम्युनिस्ट, मुस्लिम र मधेसीहरू आफै विभाजन हुन्छन्, आफै लडेर सिद्धिन्छन् भन्ने छ। जस्तो मुस्लिममा सिया र सुन्नी भनेका छन्, आफै लडेका छन्। कम्युनिस्टहरूमा पनि हेर्नु, प्रचण्ड पनि बाबुराम एकतिर, वैद्य एकतिर, विप्लव एकतिर छ। एमालेकै कुरा गर्ने हो भने पनि माले भएको छ, कहिले के भएको छ, यो पनि आफ्नै खालको छँदैछ होइन। अब मधेसी दलको कुरै नगरौँ, 20 टुक्रा हुँदै अहिले जसपामा आएको छ। यसमा कतिको सत्यता छ, कसरी हेर्नुहुन्छ यसलाई? अब प्रवृत्तिगत हिसाबले हेर्दाखेरि हो कि भन्ने लाग्ने ठाउँमा हामी पुग्न सक्छौँ, एउटा विश्लेषण त गर्न सकिएला। तर एउटा कम्युनिस्टहरूको चाहिँ एउटा क्यारेक्टर चाहिँ छ। अलिक के क्यारेक्टर हो भने, विश्व कम्युनिस्ट आन्दोलनकै हामीले चाहिँ एउटा अध्ययन गर्ने हो भने हामी फौजी संस्कृतिमा विकास भएनौँ, त्यसैले हामी स्वीकार गर्छौँ। त्यसैले त हामीले जब भन्दै तपाईँको चाहिँ लोकतान्त्रिक विधिलाई स्वीकार गरेका हौँ। हामी प्रतिस्पर्धा गर्थ्यौँ, हार जित हुन्थ्यौँ, हार्नेले पनि जित्नेलाई स्वीकार गरेर तपाईँको चाहिँ सङ्गठनमा फेरि बस्थे। अर्को पटक फेरि चुनाव हुँदा हार्ने जित्थे, जित्ने हार्न सक्थे। अनि जित्नेले पनि हार्नेलाई स्वीकार गरेर चाहिँ कमिटीमा समायोजन गरेर चाहिँ अगाडि बढ्ने प्रवृत्ति,
त्यो खालको मनोविज्ञान, त्यो खालको चाहिँ हाम्रो सङ्गठनात्मक पद्धति हामीले विकास गरिसकेका थियौँ। तर हिजो विश्व कम्युनिस्ट आन्दोलनमा त्यस्तो पद्धति नै थिएन। तपाईँको चाहिँ एउटा अलिक जनवादी केन्द्रीयतामा अलिक केन्द्रीयता हावी हुन्थ्यो र हामीले अहिले जनवादी चाहिँ तल लोकतान्त्रिक विधिलाई चाहिँ हामीले स्वीकार गरेको अवस्था हो। त्यसैले तर पनि कम्युनिस्टहरू तुलनात्मक रूपमा अलि बढी अनुदार स्वभावको हुने र बरु आफू सिद्धिन तयार हुने तर सच्चिन तयार नहुने खालको प्रवृत्ति हिजो विश्व कम्युनिस्ट आन्दोलनमा देखिएकै हो। र त्यसकारणले विश्वका धेरै देशहरूमा कम्युनिस्ट सरकार चाहिँ लामो समय 30-40 वर्ष अथवा सोभियतसँग 70 वर्ष चलाएर पनि त्यो चाहिँ एउटा ढल्ने स्थिति बन्यो र त्यो आफू सिद्धिन तयार हुन्छ तर आफू सच्चिन तयार नहुने खालको प्रवृत्तिको कारणले। तर नेकपा एमालेको कुरा गर्नुहुन्छ भने हिजो विगतमा 49 सालदेखि यसले हुन त तपाईँ 45 सालदेखि नै तपाईँको चाहिँ यसले चाहिँ एउटा विकास गऱ्यौँ हामीले चाहिँ त 45-46 देखि नै तपाईँको चाहिँ एउटा अलि लोकतान्त्रिक विधिलाई स्वीकार्नुपर्छ भनेर पार्टीभित्र बहस सुरु गऱ्यौँ चौथो महाधिवेशनदेखि नै। तर तपाईँको 49को 5औं राष्ट्रिय महाधिवेशनदेखि त हामीले जनताको बहुदलीय जनवाद भनेर त्यो खालको विधिमा नजाउँ र हामी एकदम प्रतिस्पर्धाको विधिलाई स्वीकार गरौँ भनेर हामीले स्वीकार गरेर त्यहाँदेखि आइसके पछाडि हामीले राज्यभित्र हुने प्रतिस्पर्धालाई पनि स्वीकार गऱ्यौँ, आन्तरिक पार्टी जनवाद र पार्टीभित्र हुने प्रतिस्पर्धालाई पनि स्वीकार गऱ्यौँ। र त्यसो भएको हुनाले अलिअलि त्यो अनुदार खालको चाहिँ हाम्रा कार्यशैलीहरू बाँकी भएको कारणले कहिलेकाहीँ अलिअलि कम्प्रोमाइजमा नआउने खालको प्रवृत्तिले अनि यो अहिले जस्तो असमझदारीहरू बेला बेलामा प्रकट हुन्छ र प्रकट भए पनि फेरि कुनै न कुनै विधिद्वारा त्यसलाई चाहिँ समाधान गर्दै पनि आएका छन्। जस्तो कम्युनिस्टहरूले कहिलेकाहीँ आइडियोलोजी छोड्यो भने पनि अलिअलि समस्या आउँछ भन्छन्। जस्तो कम्युनिस्ट र सङ्घीयता भन्ने कुरो परस्पर विरोधी कुरा हो, किनभने कम्युनिस्टहरू कहिले पनि सङ्घीयताको पक्षधर होइनन् भन्ने मलाई लाग्छ। किनभने कम्युनिस्टहरू जहिले पनि एकात्मक राज्य प्रणालीको कुरा गर्छन्। जस्तो चीन हेर्नुहोस्, उत्तर कोरिया हेर्नुहोस्, कम्बोडिया हेर्नुहोस्, उनीहरूको थिम त्यस्तो देखिन्छ होइन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? अनि यो चाहिँ कुनै बेला राज्य प्रणाली त तपाईँको चाहिँ कुन अनुसार राज्य प्रणाली चल्दा चाहिँ अब राज्य प्रणाली राम्रो हुन्छ भनेर त्यो देशको चाहिँ एउटा परिस्थिति, त्यहाँको जनताको मनोविज्ञान, किनभने राज्य भने त जनताको मनोविज्ञान पनि त हो नि होइन। भूगोल छ, त्यहाँ जनता छ, जनताको मनोविज्ञान छ, साझा मनोविज्ञान छ, त्यो जनताको मनोविज्ञान यी सबैको आधारमा राज्य सत्ता निर्माण हुने हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ त्यो चाहिँ कम्युनिस्टले चाहिँ यस्तै गर्छ अथवा कम्युनिस्टको चाहिँ यस्तै हुन्छ भनेर हिजो कुनै बेला अब जातपात धर्म मान्दैन भनेर पनि त व्याख्या गरेर अनेक ढङ्गले कम्युनिस्टहरूलाई चाहिँ होइन खुइल्याउने काम पनि त गरे। त्यसो भएको कारणले तपाईँको चाहिँ कम्युनिस्ट आइडियोलोजी हुनसाथ तपाईँको चाहिँ सबै मान्छेलाई मार्दै हिँड्छ भन्ने पनि त हिजो कुनै बेला हल्ला चलाए। 60 वर्ष पुगेपछि बुढाबुढीलाई मार्छ भनेर पनि त हल्ला चलाए। आखिर त यी सबै चिज त त्यो गलत भ्रमहरू थियो। त्यसैले तपाईँको चाहिँ सङ्घीयता र कम्युनिस्ट कुनै परस्पर विरोधी चिज हुँदै होइन नि। त्यसैले तपाईँको चाहिँ त्यो कुनै देशको चाहिँ मनोविज्ञानको आधारमा, त्यहाँको जनताको मनोविज्ञानको आधारमा चल्ने एउटा शासन व्यवस्था भएको हुनाले अब कुनै देश एकदम विशुद्ध तपाईँको चाहिँ एउटा पुँजीवादी चाहिँ ढर्राबाट अगाडि बढेको मुलुक छ, तर त्यहाँ चाहिँ एकतन्त्रीय खालको चाहिँ शासन व्यवस्था छ, एकात्मक खालको शासन प्रणाली छ। कुनै देश तपाईँको चाहिँ हो हामी यहाँ कम्युनिस्टले जितिरहेको छौँ, हामी सङ्घात्मक ढाँचामा चाहिँ हामी स्वीकार गरिरहेका छौँ। त्यसैले यस्तो कुरालाई कुनै आइडियोलोजीलाई तपाईँको चाहिँ कुनै कम्युनिस्टसँग जोडेर त्यसको परस्पर विरोधी तत्त्व हो भनेर व्याख्या गर्ने कुरै गलत हो। त्यो परस्पर विरोधी तत्त्व होइन र नेपालको सन्दर्भमा त सङ्घीयताको कुरा त कम्युनिस्ट पार्टीले नै बोकेर चाहिँ स्थापित गरेको कुरा हो र त्यो अनुसार हामीले चाहिँ सङ्घीय 7 प्रदेशको चाहिँ परिकल्पना गऱ्यौँ, त्यो निर्माण गऱ्यौँ र त्यति बेला कम्युनिस्टहरूकै तपाईँको चाहिँ उसमा होइन संसदमा संविधान सभामा बहुमत थियो, त्यही बहुमतले पारित गरेको कुराहरू हो। त्यसो भएको कारणले यस्तो चिजलाई चाहिँ हामीले त्यो तत्कालीन स्थितिमा त्यो मुलुकलाई कसरी लिएर जाँदाखेरि मुलुकको समृद्धि हुन्छ, तपाईँले सुरुमै भनिसक्नुभयो सुखी नेपाली हुनसक्छ, समृद्ध नेपाल हुनसक्छ भन्ने आधारमा व्याख्या विश्लेषण गर्दाखेरि सङ्घीय मोडेलमा जाँदा चाहिँ राम्रो हुन्छ भन्ने नै एउटा निष्कर्षको आधारमा हामीले तयार गरेको हो। जस्तो अहिले मान्छेहरू आम पब्लिकहरू के भन्छन् भने हाम्रो जस्तो सानो मुलुकमा आर्थिक भार एकदम धेरै भयो, स्थानीय तह र केन्द्र राखेर तपाईँको चाहिँ प्रदेश चाहिँ खारेज गरे हुन्न, यत्रा बिना मन्त्री, यत्रा बिना सांसद, यत्रा बिना चाहिँ पिए ड्राइभर, यत्रो खर्चिलो, त्यही पैसा एउटा नगरपालिकालाई 30 करोड जान्थ्यो भने बरु त्यहाँ 60 करोड बनाइदिउँ, स्थानीय तह विकास हुन्छ। यो दुईटा संरचना राखेर यो प्रदेश मात्रै खारेज गरे के हुन्छ भन्ने पनि एउटा विचार आउन थालेको छ। चित्रबहादुर केसीहरू पनि त्यही बोकेर हिँड्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? होइन, यसमा यो विचार राख्नेहरू तपाईँको चाहिँ त्यही अघि तपाईँले जुन सुरुमा योभन्दा अघिल्लो प्रश्न गर्नुभयो कम्युनिस्ट र सङ्घीयता चाहिँ अलग चिज हो भन्ने जस्तो हिसाबले अब यो कुरा विचार राख्ने त्यसो भए अब कि कम्युनिस्टहरू मात्रै हुनु पर्यो?
तर यो विचार राख्ने त कम्युनिस्टहरू मात्र होइनन्, होइन? यो विचार राख्ने त अब धेरै मान्छेहरू छन् र मै यो विचार राख्छु। मै भनिरहेको छु कि नेपालको अहिलेको चाहिँ जुन ढाँचाको सङ्घीयता हामीले बनायौँ यो मुलुकको लागि आर्थिक बोझ भयो भन्ने कुरो त म पनि स्वीकारिरहेको छु। अहिले जुन हामी संसदको इलेक्सन गर्छौँ माथि सङ्घमा, यो पनि गलत भयो। हामीले तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ शासकीय स्वरूप चाहिँ बनाउनुपर्छ भन्ने कुरा म पनि त्यो पक्षमा उभिरहेको छु। त्यसैले अब हो शासन प्रणालीको हिसाबले खर्चिलो खालको चाहिँ भद्दा खालको शासन प्रणाली बनाउनु हुँदैन। चुस्त दुरुस्त जनतालाई छिटो डेलिभरी दिने, जनतालाई तत्काल चाहिँ तपाईँको चाहिँ सेवा सुविधा दिन सक्ने खालको चाहिँ शासन प्रणाली निर्माण हुनुपर्छ। सङ्घीय शासन प्रणालीले त्यसरी चाहिँ छिटो छरिटो चाहिँ तपाईँको चाहिँ सेवा सुविधा दिन सक्छ भने सङ्घीय शासन प्रणाली ठिक छ। दिन सक्दैन भने किन पालिराख्ने, होइन? किनभने तपाईँको चाहिँ अहिले राज्यको साधारण खर्चमा 81 बढ्यो नि। हामीले जुन सङ्घीय ढाँचा बनाएपछि 60% भन्दा बढी तपाईँ साधारण खर्च भने त होइन, त्यो त अत्यन्त एकदम सुहाएन। त्यसैले अब विकासका बजेटहरू साधारण खर्चमा कटौती गरेर त्यो धेरैभन्दा धेरै पैसा बजेट चाहिँ जनताको तहमा पुगोस्, जनताको विकासमा पुगोस्। त्यसैले नेपाल जस्तो देशमा तपाईँले भन्नुभएको कुरा सही हो र जसले यो दृष्टिकोण राख्नुहुन्छ उहाँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु र म पनि यही दृष्टिकोणको पक्षमा छु कि अहिलेको हामीले बनाएको सङ्घीय मोडेल कहीँ न कहीँ तालमेल खाइरहेको छैन। यो मोडेलले खर्च बढेको छ, तर यो मोडेलमा केही न केही सुधार गर्नु जरुरी छ र स्थानीय तहहरू पनि तपाईँको चाहिँ जति सङ्ख्या अहिले बनाएको छौँ 753वटा, यो अत्यन्त धेरै भयो। यसमा घटाएर एराउन्ड 300 को हाराहारीमा हामीले झार्नै पर्दछ र यसो गऱ्यौँ भने विकास निर्माणको गतिविधिहरू अझ थप अगाडि जान सक्छ। र जो यो विचारमा छ म त पार्टीभित्र यो विचारको पक्षमा चाहिँ बोलिरहेको छु। त्यसैले यो विचारको पक्षमा सबैजना आउनुहोस् भन्ने पनि म आह्वान पनि गरिरहेको छु। त्यसैले तपाईँको चाहिँ हामीले शासन प्रणाली चाहिँ जनताको मनोविज्ञानको आधारमा शासन प्रणाली बनाउने हो र अस्ति तपाईँको चाहिँ हामीले जति बेला संविधान बनायौँ त्यो संविधान निर्वाचित हामी जनताबाट भयौँ, तर संविधान बनाउने बेलामा कतिपय कुराहरू तल जनताको चाहिँ अभिमत बुझ्ने भन्दा पनि हामी नेताहरूको बिचमा समझदारी गरेर सम्झौता गरेर तयार गरेको कारणले समस्या देखा पर्यो। जस्तो माओ सेतुङले 70 वर्ष अगाडि एउटा सानो गाउँमा गएर एउटा झुप्रीमा बसेर लेखेको संविधानले आज चीन महाशक्तिशाली भयो। विश्वको सबैभन्दा छोटो संविधान अमेरिका संशोधन विविधमा भयो होला, आफ्नो ठाउँमा छ। अमेरिका आज सुपर पावर बनेर संसार हल्लाइरहेको छ। नेपालमा आज यो 72 को संविधानसम्म आइपुग्दा 7 वटा संविधान बने। हाम्रो 10 वर्षमा फेलिने हामी कस्तो खालको संविधान बनाउँछौँ? यो के कारणले, कुन मनोविज्ञानले काम गरेको छ भन्नुहोस् त? यो त संविधानलाई दोष लाउने कुरा होइन। संविधान त जसले पनि मुलुकलाई हाँक्नको लागि राम्रो बनाऊ भनेरै राम्रो बनाउँछन्। कतिपय ऐन कानुनहरू बनाउँदाखेरि अब कतिपय शक्ति केन्द्रहरूले आफ्नो अनुकूलको लागि बनाउन पनि सक्छन्। तर नेपालको सन्दर्भमा र तपाईँले जुन जुन देशहरूको उदाहरण दिनुभयो, यो चाहिँ मान्छे त्यो देशको मान्छेको मनोविज्ञान कस्तो छ। हामी मेहनत कस नेपाली जनता भन्दै भाषण लाउँछौँ नि कहिलेकाहीँ, त्यो गलत कुरा हो। हामी कहाँ मेहनत गरेका छौँ? आफ्नो मुलुकलाई मेहनत गर्न छोडेर यहाँ चाहिँ रोजगारी केही पाइएन भन्दै नेपाललाई चाहिँ गाली गर्दै कोही नागरिकतै च्यातेर नागरिकता त्यागेर अर्को देशको ग्रिन कार्ड लिन गएनौँ हामी। र नेपालमा रोजगारी नै छैन भन्दै अब अलिअलि भइआएको हाम्रो चाहिँ 2-4 आँठोमा यसो चाहिँ लगाइरहेको तरकारी बाली पनि उ गरेर अथवा पालिरहेको चाहिँ 1-2 भैँसी चाहिँ दुध भैँसी पनि बेच्दै बरु अर्काको फरक पर्दैन। बरु अरबको खाडीको चाहिँ होइन त्यहाँको चाहिँ तातो घाममा भए पनि अर्काकै श्रम गर्न तयार हुनुपर्छ भनेर गएको होइनौँ हामी। हिजो कुनै बेला तपाईँको चाहिँ यो मुलुक अथवा यही विश्वमा पनि तपाईँको चाहिँ एउटा खालको कुरा थियो जस्तो दास प्रथा थियो। हिजोको दास प्रथामा पेट हुँदैन थियो, तीलाई खाना खुवाउँथे, काम लगाउँथे। अहिले अलिकति तलब पनि दिन्छ, यति होइन र फरक, अहिले अलिकति तलब पनि दिन्छ। अनि ती 70-80 लाख युवाहरूलाई हामीले यो मुलुकमा काम दिन सक्ने वातावरण हामीले तयार गऱ्यौँ कि भन्दा हामीले गरेनौँ। हामी पनि खुट्टा उचालेर हरियो पासपोर्ट च्याप्दै बरु उताको चाहिँ 50 डिग्रीमा काम गर्न तयार हुन्यौँ, यहाँ काम गर्न तयार भएनौँ, होइन? हामी नेपालीमा पनि त्यो खालको दोष छ। अनि सत्ताको अर्को के दोष छ भन्दाखेरि उसले त्यो सबै युवाहरूलाई यहाँ काम दिन सक्ने वातावरण तयार गर्ने कुरामा उसले बनाउन सकेन। त्यसैले तपाईँको चाहिँ हामी अर्को भन्छौँ बहादुर भन्छौँ नि, त्यो पनि होइन। हामी अत्यन्त बढी डरपोक छौँ, होइन? हामी त्यही भने नि अघि भने नि नेताले चिनो लाउँदैन भने पछाडि अब अहिले जुन यत्रो विग्रह भइरहेको छ, ठुलो पार्टी सत्ता चलाइरहेको पार्टीभित्र विग्रह भयो भने त देशैले समस्या पर्छ नि, त्यो कुरो त बुझ्नुपर्छ नि। तर बोल्न डराइरहेको छ, किनभने भोलि नेताले चाहिँ चिनो लाउँदैन, बहादुर छैन ऊ बलियो छैन, उसको दिमाग चाहिँ बलियो छैन।
त्यसैले यस्तो खालको चाहिँ प्रवृत्तिभित्र हामी छौँ। त्यसैले यो प्रवृत्तिलाई चिर्न सकेनौँ भने संविधान तपाईँले 10 वर्षमा फेर्नुहोस्, 5 वर्षमा फेर्नुहोस्, केही फरक पर्दैन। त्यो संविधानमा जस्तो 2 कार्यकालभन्दा बढी राष्ट्रपति प्रधानमन्त्री मन्त्री हुन नपाउने भनेर राखिदिएको भए पनि त अहिले यो समस्या आउँदैन। राखिदिएको भए अब शासकीय स्वरूप परिवर्तन गरेर अब यहाँ 4 चोटि हुने 5 चोटि प्रधानमन्त्री हुनु परेको छ, 6 चोटि मन्त्री हुने 7 चोटि मन्त्री हुन पुगेको छ। समस्या यसले भए हो, नभए त केही पनि छैन। त्यसैले अब तपाईँको चाहिँ हामीले एउटा अलि स्थायी खालको चाहिँ शासन पद्धतिलाई विकास गर्ने हो भने शासकीय स्वरूपमा चेन्ज गर्नैपर्छ। हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा हामी जानैपर्छ र त्यसमा 2 कार्यकाल र पार्टीभित्र पनि त्यही तपाईँको चाहिँ सबै पार्टीभित्र 2 कार्यकाल। तपाईँ 2 कार्यकालभन्दा बढी त्यो पदमा बस्न नपाइने खालको विधिलाई नै स्वीकार गर्नुपर्छ र यो विधि स्वीकार गरे पछाडि तल काम गरिरहेकाहरूलाई पनि मेरो पनि पालो आउँछ भन्ने हुन्छ। उसले तपाईँको चाहिँ अर्कोलाई टपेर कोही नेताको घर धाएर अनि त्यस पछाडि त्यो फलानुभन्दा अगाडि मलाई राख्थ्यौ न भनेर चाहिँ भन्ने ठाउँ नै रहँदैन नि, किनभने उसलाई पालो आइहाल्छ, उसको पनि पालो आउँछ। त्यसैले यस्तो खालको विधिलाई हामीले स्थापित गरेनौँ भने अब हामी त्यो नेकपामा मात्र होइन नि त, त्यो सबै अरू पार्टीमा पनि त्यही समस्या त्यही हो। तपाईँले अघि भन्नुभयो मधेस केन्द्रित दलहरूको पनि समस्या होइन, त्यही पदमा चाहिँ परेको चाहिँ समस्याले पार्टी टुक्रा भयो। अनि अब टुक्रा भएपछि अब शक्ति पो कम भयो कि क्या हो भनेपछि फेरि एक ठाउँमा मिसिया छ। भोलि त्यो पदमै बार्गेनिङमा मिलेन भने फेरि टुक्रा हुने स्थिति बन्छ। भनेपछि त्यस्तो खालको नीति त हामीले नेपालको प्रमुख राजनीतिक दलहरू सबैले बेहोर्यौँ नि। त्यस्तो नबेहोरिनको लागि चाहिँ एकदमै विधि यस्तो स्थापित गरिदिनुपर्छ कि अब 2 कार्यकाल अथवा तपाईँको चाहिँ जस्तो हामीले समानुपातिक विधिलाई स्वीकार गरेका छौँ, समानुपातिक विधि पनि 1 कार्यकाल। समानुपातिकबाट कोही मान्छेलाई ल्याउनु छ भने एकचोटि हो, तर पटक किन समानुपातिकमा होइन हो नि। अब समानुपातिकमा एकचोटि आइसके पछाडि ऊ प्रत्यक्षमा जान सक्छ कि सक्दैन त्यो उसको क्षमतामा भर पर्छ नि। जान सक्दैन भने सकेन नि, जो जान्छ उसले गर्छ नि, उसले नेतृत्व गर्छ। त्यसले अनक्यापेबल भए पनि कोही नेता कहाँ चाहिँ गएको आधारमा कोही नेताको चाहिँ लाइक भयो कि भएन भन्ने आधारमा तपाईँको चाहिँ उसले अवसर पाइरहने कुराले त अनि अर्को कार्यकर्ताले विद्रोह गर्दैन तल हो। त्यो सबै कुराको चाहिँ जोडिँदै आएर आजको जस्तो स्थितिमा अब एकीकरण सम्पन्न भइसकेको छैन तल, माथि फेरि चाहिँ अब नेताहरूको बिचको चाहिँ द्वन्द्व बढिसक्यो। त्यसले यस्तो स्थिति चाहिँ नहोस् भन्नको लागि हामीले विधिमै ध्यान दिनुपर्छ र विधिमा त हामीले शासकीय स्वरूप परिवर्तन गर्नैपर्छ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टममा जानैपर्छ र त्यस पछाडि अरू कुराहरू चाहिँ मिलाएर जाने हो भने यस्तो कुराहरू यस्तो विग्रह, किनभने 2/3 धन्नै बहुमतको सरकार छ अनि जनताले 5 वर्षलाई म्यान्डेट दिएको छ यो पार्टीलाई, अनि आफैभित्र हामी झगडा गरिरहेका छौँ होइन। प्रधानमन्त्रीले पनि म यस कारणले मैले यो काम सुरु गऱ्यौँ, यो काम पुरा हुन सकेन, त्यस कारणले यो काम पुरा हुनको लागि मैले 5 वर्ष चलाउँछु भन्न उहाँले पनि सकिरहनु भएको छैन। अब प्रधानमन्त्रीले काम गरेन भन्नेले पनि यो काम भनेको थियो हिजो निर्वाचनको बेला घोषणापत्रमा, यी काम तपाईँले उ गर्नु भएन होइन, सुरु गर्नु भएन, त्यस कारणले तपाईँले चाहिँ हट्नु पर्यो भनेर भन्न सकेका छैन। अथवा तपाईँले भन्नु भने 5औँ 6औँ पटक मन्त्री हुनेले पनि हिजो म मन्त्री हुँदा यो काम गरेका थिएँ, अब फेरि मैले अवसर दियो भने यो काम मैले गर्थेँ, केही पनि छैन। अनि किन हुने त त्यसो भए होइन? त्यसो भएको कारणले किन हुने भन्दा प्रधानमन्त्रीले सरकार चलाउनको लागि प्रधानमन्त्रीले गर्न सक्नु भएन, प्रधानमन्त्रीका केही कमी कमजोरी होलान्, आफ्नो ठाउँमा होला, तर पार्टी कार्यकारी पार्टी अध्यक्षको जिम्मेवारी दिएको प्रचण्डले पनि त पार्टी चलाउन सक्नु भएको छैन नि त। अहिले विवाद मिलाएर महाधिवेशन तोकिएको छ चैतमा, 77 जिल्ला घुमेर पार्टी एकीकृत गरेर सारा उहाँले भाषण गर्दै हिँड्नु महाधिवेशनको तयारीमा लाग्नुपर्ने हो। अहिले सबै लागे हुन्छ नि त। प्रधानमन्त्रीले त म प्रधानमन्त्री पनि हुन्न, पार्टी अध्यक्ष पनि हुन्न, तपाईँहरू भन्नुभएको छ, त्यहाँ लागे हो नि त। अब 5 महिना पनि कुर्न नसक्ने भनेपछि त यो अलिकति अप्ठ्यारो कुरा हो। यो चाहिँ त्यही भएर अब नेताहरूको अब देख्दाखेरि अब हाम्रा नेताहरू नै हुन्, हामीले अनर गर्छौँ, तर पनि कतिपय साना कुराहरू कसले कतिखेर के बोल्यो, कतापट्टि मुख फर्कायो होइन, उहाँले चाहिँ कुन मनोविज्ञानमा चाहिँ आफ्नो जिब्रो चाहिँ प्रयोग गर्यो भन्ने कुरालाई समेतमा ध्यानमा गरेर नेताहरू चाहिँ अब बोलिरहेको अवस्था हामी पाउँछौँ के। र अब यसमा केही न केही त्रुटिहरू छन्। अब अर्को कुरा तपाईँको के छ भने अब नारायण काजी श्रेष्ठ गोर्खाबाट चुनाव हार्नुभयो, वामदेव बर्दियाबाट हार्नुभयो, मलाई राष्ट्रिय सभा किन जानु पर्थ्यो त? 5 वर्ष जनताले जान नजाऊ भनिसकेपछि तपाईँको त 5 वर्ष बसेर जनतामै भिजेर फेरि जान्छु भन्न सक्नु पर्थ्यो नि त। फेरि अर्को पटक म अर्को पटक त्यही जनताको बिचमा जान्छु, त्यही निर्वाचित हुन्छु अनि फेरि आउँछु भन्ने कुरालाई स्थापित गर्नै पर्छ। त्यो गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा के भने जस्तो अदालत, हस्पिटल र प्रहरी प्रशासन
जानु नपरे हुन्थ्यो भन्छन् आम नागरिकहरू, धाउनु नपरे हुन्छ भने यी निकायले आफ्नो जनविश्वास किन गुमाएको होलान् जस्तो लाग्छ? अब म आफै पनि हिजो सरकारको एउटा कानुन मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदाखेरि कमसेकम न्यायालयलाई एउटा जनताको विश्वासमा लिएर आउँ भन्ने केही अभियानहरू सुरु गरेको थियो कि जनतालाई, आम नागरिक जसले चाहिँ तपाईँ सबै, किनभने न्याय दिने भने त न्यायालयले मात्र होइन नि त, तपाईँले मैले तपाईँलाई पनि त न्याय दिनुपर्छ। एउटा प्राकृतिक व्यक्तिले अर्को प्राकृतिक व्यक्तिलाई न्याय दिनुपर्छ। त्यहाँ अन्याय भयो भने सरकारले जनतालाई न्याय दिनुपर्छ। त्यहाँ अन्याय भयो भने त हरेक चिजमा कहीँ चाहिँ तपाईँ न्याय पाएन भने अन्तिममा जनताले चाहिँ मेरो न्याय दिने ठाउँ चाहिँ न्यायालय है ढुक्क हुने स्थिति बन्नुपर्छ नि। अरू दुनियाँ सबले मलाई चाहिँ लात हाने पनि, मलाई अन्याय गरे पनि, मलाई पर ठेले पनि, मलाई खाल्टोमा हाले पनि मलाई अन्तिममा न्याय दिने ठाउँ चाहिँ न्यायालय छ भन्ने विश्वास जनतामा जाग्नुपर्ने। त्यो विश्वास जनतामा जागिरहेको छैन। अनि त्यस पछाडि तपाईँको चाहिँ सबैले चाहिँ तपाईँ उसलाई चाहिँ होइन फौजदारी उसमा चाहिँ उसलाई हेला गर्यो, उसलाई चाहिँ अपमान गर्यो, सबै गर्यो भने मलाई चाहिँ संरक्षण गर्ने पुलिस प्रशासन छ है भन्ने जनतालाई एउटा पुलिस प्रशासन देख्न साथ ढुक्क कि म सुरक्षित छु। अनि त्यहीँ जाँदा चाहिँ असुरक्षित महसुस गर्नुपर्ने स्थिति होइन, असुरक्षित हुने खालको स्थिति। त्यो स्थितिमा त अझ तपाईँको चाहिँ पुलिस प्रशासनको कस्टडीमा लिएको मान्छे नै त्यहाँ कोही आत्महत्या गर्नुपर्ने होइन, कोही त्यहीँ कुटी कुटी मर्नुपर्ने, अब समस्या त रह्यो नि होइन। त्यसैले तपाईँको चाहिँ कोही मान्छे तपाईँ वा म तपाईँको चाहिँ उपचार गर्न गएपछि अथवा एकदमै छटपटी भयो, रोग लाग्यो, मेरो हस्पिटल छ नि, मलाई बचाइदिन्छ नि, अथवा बचाउन नसके पनि मलाई आर्थिक भार त पर्दैन नि, तर तपाईँ बिरामी पर्नुहोस्, कुन हस्पिटल जाने तपाईँले रोज्नुपर्ने हुन्छ। तपाईँ कुनै हस्पिटलमा जानुभयो भने तपाईँ बिरामी त पर्नुभयो, निको होला नहोला, तपाईँ निको भएन भने तपाईँ परिवारलाई अर्को बिरामी पर जानुहुन्छ, किनभने लाखौँ रुपियाँ तपाईँको सिद्धिन्छ होइन। तपाईँ बाँचेरै आउनु भएछ भने तपाईँले त्यो चाहिँ जीवनभरि तपाईँले चाहिँ एउटा रोगको उपचार गर्दा 20-30 लाख रुपियाँ 50 लाख रुपियाँ तपाईँको खर्च हुन थाल्यो भने त राज्यले त त्यहाँ पनि हेर्नु पर्यो कि कोही मान्छे बिरामी भएर हस्पिटल जान्छ भने उसको उपचार हुन्छ र उपचार हुँदाखेरि उसको खर्च धेर लाग्दैन। यो कुराको त ग्यारेन्टी हुनु पर्यो नि। त्यसैले तपाईँले तिनटै ठाउँको जुन उदाहरण दिनुभयो, यी सबै चिजहरूलाई जनताको पक्षमा बनाउनको लागि हाम्रा धेरै कदमहरू जरुरी छ र वास्तवमा प्रशासनभित्र त पुलिस प्रशासनभित्र केही ट्रेनिङ र केही अब त्यस्ता अब अलि सकारात्मक सोच्ने अफिसरहरूको जरुरी छ र न्यायालयलाई एउटा भ्रष्टाचार मुक्त बनाउनको लागि हामीले चाल्नुपर्ने कदमहरू अलि जरुरी छ। त्यसैले मैले त्यति बेला पनि कुरा गरे हो, सबैको त्यसो भए सार्वजनिक पद धारणा गरेका मन्त्रीदेखि लिएर वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्ष प्रमुख उपप्रमुखदेखि लिएर सरकारको चाहिँ सचिवदेखि लिएर शाखा अधिकृतदेखि लिएर मुख्य सचिवसम्म सबैको, न्यायालयको पनि न्यायाधीशहरूदेखि लिएर सबै अफिसरहरूको सबैको सम्पत्ति विवरणलाई सार्वजनिक गरौँ न। अनि त्यस पछाडि को कति पानीमा छन्, उसले चाहिँ तपाईँको चाहिँ आफूलाई कुन नैतिक धरातलमा राखेको रहेछ, आर्थिक रूपमा चाहिँ ऊ चाहिँ कहीँ तलमाथि परेको छ कि अथवा उसको वैध सम्पत्ति मात्रै छ, यस्तो कुराको जाँच गरौँ भनेर मैले त्यस बेला भनेको। त्यसैले यस्ता कतिपय चिजहरूको कारणले तपाईँको चाहिँ हामीले हाम्रा संस्थाहरूलाई सुधार्न सकेको छैन र दुईवटा चिज त क्याटेगोरिकली दुईवटा चिज, शिक्षा र स्वास्थ्य त राज्यकै जिम्मेवारी हो। त्यो जब तपाईँले त्यहाँ चाहिँ प्राली भनेर तपाईँले चाहिँ दर्ता गर्नुहुन्छ, व्यवसाय गर्नेले लगानी गरेपछि उसको लगानीको मुनाफा खोज्छ, लगानीको मुनाफा खोज्नको लागि चाहिँ तपाईँले चाहिँ प्राली गठन गरेर चाहिँ हस्पिटल वा स्कुल खोल्न दिइसकेपछि अनि त्यसपछि तपाईँको चाहिँ त्यहाँनिर अनि त्यो स्कुल निःशुल्क बनाउँछौँ हाई स्कुल भनेर सरकारले किन बोल्ने? संविधानमा लेखेका छौँ हामीले, संविधानमा त्यता लेख्ने अनि यता कानुन बनाएर चाहिँ प्राली गठन गर्नलाई चाहिँ अवसर दिएर हुन्छ? आधारभूत तहको स्वास्थ्य हामी चाहिँ निःशुल्क गर्छौँ भनिरहेको छ, अनि हस्पिटल चाहिँ तपाईँ प्राली गठन गर्न दिए पछाडि अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ निःशुल्क हुन्छ? हुँदैन नि। त्यसैले यो हाम्रो कानुन, हाम्रो संविधान आफैमा बाजिएको छ र हाम्रो मनस्थितिहरू पनि बाजिएको छ। यस्तो कुराहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ सही ढङ्गले, जब यदि हामीले भनेको पनि छ संविधानमा समाजवाद उन्मुख भनेका छौँ नि, समाजवाद उन्मुखको अर्थ के हो भन्दाखेरि यस्ता चिजहरूमा डिसिजन चाह्यो, अब निर्णय चाह्यो र अब प्रधानमन्त्रीले नि भन्नु पऱ्यो म यस्ता चिजहरूको डिसिजन गर्दैछु, म अझै बस्छु, 5 वर्ष बस्छु, यस्तो चिजको डिसिजन गर्छु, त्यस कारण यस्तो चिजको डिसिजन गरेर मात्रै म निस्किन्छु भन्न सक्नु पऱ्यो। अथवा हिजो घोषणापत्रमा यी लेखाएको थियो नि, यी चिजहरूमा डिसिजन गर्ने हामी समाजवाद उन्मुख भनेर चाहिँ संविधानमा लेखाएको थियो नि, तपाईँले यो ठाउँमा चाहिँ समाजवाद उन्मुख गर्न जान सक्नु भएन नि त। त्यसैले तपाईँले हट्नु पऱ्यो भन्नु पऱ्यो भन्नेले पनि
त्यसैले यस्ता कतिपय चिजहरू चाहिँ हामीले बोल्न सकेका छैनौँ। तर तपाईँको चाहिँ केही स्वार्थको आधारमा, केही नेताहरूको स्वार्थको आधारमा को पर्यो परेन, व्यक्ति त के भयो र कहिले कसले जिम्मेवारी पाउँछ, कहिले केही जिम्मेवारी पाउँछ, फलानु चाहिँ किन भएन, यस्तो कुरा पनि डाँच दिन्छ र हो। कहिलेकाहीँ वितरण थोरै हो भने वितरण कम हुन्छ, वितरण कम हुँदा अलिअलि कन्फ्लिक्ट हुन्छ, त्यसैले वितरण न्यायोचित हुनु पर्यो। जस्तो अहिले पार्टीमा के छ भने दोस्रो पुस्तातिर जानुपर्छ भन्ने कुराहरू पनि आइरहेछन्, तर दोस्रो पुस्तामा पनि म कुनै फिगर तपाईँको पार्टी हाँक्ने फिगर देखिरहेको छैन। किनभने सबैको लडाइँ के छ भने एकले अर्कालाई अस्तित्व स्वीकारिरहेको देख्दिनँ क्या दोस्रो पुस्तामा पनि। यो पनि त समस्या छ नि। दोस्रो पुस्ता तपाईँको चाहिँ एक खालको कतै न कतै रङ लागेर बसिरहेको छ, ऊ रङ्गिन छ। त्यसो भएको कारणले ऊ कसै न कसैको रङ बोकेको छ। त्यो रङ बोक्दा पनि उसले कतै अर्कोतिर चाहिँ मिलाउन खोज्दाखेरि अब त्यो मिलाए पछाडि चाहिँ मेरो पोजिसन के हुन्छ भनेर नहेरिकन उसले त्यो मिलाउन खोज्ने कुराको चाहिँ अगुवाई नै गर्दैन। त्यसैले यो समस्या छ। यो समस्या भएको कारणले अहिले यो समस्या चाहिँ नेकपाभित्रको अलि पहिल्यै समाधान भइसक्नु पर्ने नि। त्यो समाधान नहुनुमा हामी दोस्रो पुस्ताका भन्नेहरू पनि कतै न कतैको रङ बोकेर यसो हुँदाखेरि मेरो पोजिसन के हुन्छ भन्ने आधारमा मात्रै उसले आफ्नो दृष्टिकोण दिने र त्यो अनुसारको भूमिका खेल्ने भएको हुनाले पनि आफूलाई नै पहिलो प्रायोरिटीमा राख्ने, आफूलाई केन्द्रबिन्दुमा राखेर छलफल गर्दाखेरि यो बिग्रिएको हो। यो म भन्दा पनि हामी भनेदेखि राम्रो हुन्थ्यो हैन, तर मुलुकको लागि दुर्भाग्य भइरहेको छ। यो यस्तै छ। अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। यो के बताइदिनुहोस् भनेदेखि सरकार र पार्टीलाई तपाईले दिने सुझाव र सन्देश के हुन्छ र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? अब म आम नेपाली जनतालाई त निराश हुनै पर्दैन, किनभने हामी केही न केही हुँदैछ, केही न केही भइरहेको पनि छ, अगाडि बढिरहेको पनि छ र हामी नेपालको चाहिँ प्रत्येक नेपाली जनताको आर्थिक समृद्धिको लागि हामीले केही एजेन्डाहरू पनि जनताको बिचमा पस्केका छौँ र हामी ढिलो चाँडो पार्लियामेन्टमा छलफल गरेर ढिलो चाँडो सरकारमा छलफल गरेर यी एजेन्डाहरू पनि पारित गरेरै छोड्छौँ र नेपाल छिटै धनी हुन्छ र नेपाल फेरि प्राकृतिक साधन स्रोतले पर्याप्त चाहिँ हामी धनी मुलुक हो। हामी कुनै पनि मानेमा कुनै अर्को मुलुकसँग भिख माग्नुपर्ने मुलुकै होइन। हामी तपाईँको चाहिँ अनुदान वा कसैको ऋण बोकेर बस्नुपर्ने मुलुक होइन। अहिले 11 खरब चान्चुन हामीसँग ऋण देखिन्छ। मैले अगाडि बढाएका कतिपय योजनाहरू सक्सेस हुने हो भने हामी त्यस्ता जाब ऋण त 1-2 वर्षभित्रै सबै तिर्दिएर हामी 50औं खरबको चाहिँ बजेट बनाउन सक्ने ठाउँमा हामी छौँ र हाम्रा सबै पूर्वाधारहरू हामी 5-10 वर्षभित्रै, त्यस्तै 5-7 वर्षभित्रै हामी सबै पूर्वाधारहरू सम्पन्न गर्छौँ र हाम्रो मुलुक साँच्चै बन्ने मुलुक छ र तर राजनीतिक खिचतानी अलिकति चाहिँ बढिरहेको छ। त्यो एउटा पार्टीमा अहिले सरकार चलाइरहेको पार्टीमा मात्र होइन, सबै पार्टीमा त्यो खिचतानी छ। त्यसैले यो हामी बिचमा रहेको प्रवृत्तिगत कारणले हो र यो प्रवृत्तिलाई हामी टुङ्ग्याउँछौँ र फेरि पनि राजनीति पनि संलग्ने कुरामा हामी एकदम लागिरहेका पनि छौँ र त्यसैले अब आम जनता, आम कार्यकर्ता, अब सबैलाई पनि म के आह्वान गर्न चाहन्छु भने हामी वास्तवमा यो मुलुक हाम्रै जीवनकालमा सुन्दर, विकसित र नेपाली जनता पनि एउटा चाहिँ साँच्चै एउटा चाहिँ सुखी बनाउने अभियानमा हाम्रै जीवनकालमा नै हामी सम्पन्न गर्छौँ भन्ने कुरामा हामीलाई विश्वास छ र तपाईँहरू सबैलाई यो विश्वास जाग्नुहोस् भन्ने म भन्न चाहन्छु। र खास गरी अब सरकार चलाइरहेको पार्टीको पनि म सदस्य भएको हुनाले यसका कार्यकर्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी अहिले जुन एउटा पार्टीभित्रको चाहिँ आन्तरिक द्वन्द्वमा छौँ, यसमा कुनै पक्ष वा विपक्षमा लागेर तल चरको रूपमा उभिनुपर्ने कारणै छैन। किनभने भोलि फ्यासै यी नेताहरू मिलिदिँदाखेरि तल बेकारमा झगडा गर्छौँ हामी, होइन? त्यो समस्यै त्यो पर्दैन, किनभने मिलाउने ठाउँमा हामी छौँ, हामी लागिरहेका छौँ। त्यस भएको कारणले तल धेरै उत्रेर होइन झगडा गरिरहनु पर्ने, एकले अर्कालाई चाहिँ दोषारोपण गर्नुपर्ने ठाउँमा नउभिनुहोस् र यो पार्टीलाई एकताबद्ध बनाएर चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने नै छौँ र हाम्रा यस्ता सक्षम नेताहरू हुनुहुन्छ र ती नेताहरूले चाहिँ यो पार्टीलाई बिचमा ल्याएर होइन छोड्नेवालै छैन र यो पार्टीलाई अगाडि बढाउने नै छ। धेरै लाखौँ कार्यकर्ताहरूको चाहिँ एउटा शक्तिको कारणले यो पार्टीलाई त्यो ठाउँमा पुर्याउन सक्ने हामी त्यो क्षमता राख्छौँ र खास गरी सरकारमा चाहिँ हामी के भनिरहेका छौँ भने केही कदमहरू चाल्नुहोस्, जनताका कदमहरू। जस्तो अहिले पनि कतिपय चिजहरू तुरुन्तै निर्णय गर्दा हुने चिजहरू छन् र त्यस्ता निर्णयहरू गरेर अगाडि बढ्दा हुन्छ। सुशासनको पक्षमा, भ्रष्टाचारको एगेन्स्टमा चाहिँ उभिने कुराहरूमा हामीले नारा त दियौँ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भन्ने चाहिँ अब होइन, अब नारा पनि बनायौँ, तर त्यो अनुसारको चाहिँ हाम्रा चाहिँ एक्सनहरू अलि पुगिरहेको छैन। त्यसैले यो कुरालाई तपाईँको चाहिँ जनतालाई सेवा दिने कुरामा, प्रशासनबाट जनतालाई सेवा दिने कुरामा छिटो छरितो कोही जनता सेवाग्राही चाहिँ तपाईँ चाहिँ सेवा लिएर चाहिँ सेवाको लागि चाहिँ कुनै मन्त्रालय वा कुनै अफिसमा आइसके पछाडि
ऊ मेरो काम बनेन भनेर फर्किनु नपरोस्, ऊ ढोकाबाट निस्किँदा प्रफुल्ल मुद्रामा मेरो आज काम बन्यो भनेर निस्किन पाओस् न अनि यति कुरा चाहिँ प्रशासनलाई सञ्चालन गर्ने कुरामा सरकारले चाहिँ यति कुरालाई ध्यान दिनु जरुरी छ। र पार्टीभित्रको अरू आन्तरिक जीवनमा त हामी सबै क्रियाशील छौँ र यो पार्टीलाई हामी एकताबद्ध बनाएरै लान्छौँ र जे मनोविज्ञान यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र भए पनि त्यो सबै मनोविज्ञानलाई एकीकृत ढङ्गले अगाडि बढ्ने र बढाउने कुरामा हामी सबै सक्षम हुन्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद। मेरो पनि धन्यवाद।